हेलो गाइज ल यहाँ पछाडि हेर्नुहोस् यो अनलाइन अर्डर गरेको सामान आइपुगेको छ म यसको अनबक्सिङ गर्दैछु है यो चाहिँ टिभीमा आएको यसको अनबक्सिङ है यहाँ साथीहरू ल अनबक्सिङ टिभीको अनबक्सिङ छ साथीहरू ल यो चाहिँ टिभी प्याक भएर आएको कार्टुन हो साथीहरू म चाहिँ सबभन्दा पहिला यो बाहिरको कार्टुनलाई खोल्न गइरहेको छु यसमा बाहिरको आउट कार्टुन यहाँ भित्र चाहिँ टिभीको मेन प्याकिङ चाहिँ यसरी भएको छ टिभीको बक्सिङ हेर्ने भने चाहिँ ठिकै छ प्याकिङ चाहिँ नर्मलै छ यो चाहिँ बाहिरबाट प्लास्टिकले सेफ्टी दिएको छ यो चाहिँ निकालौँ होइन त्यसपछि हेर्न सक्नुहुन्छ एलइडी टिभी 43 इन्चको फुल एचडी वेगा कम्पनीको फुल एचडी टिभी भनिसक्यो अरे होइन एबी मोड इनपुट एचडी इनपुट भनेको छ एनर्जी सेभिङ अब यसको फिचर्सहरू भइहाल्यो यो चाहिँ 43 इन्च फुल एचडी टिभी भनेको छ अब चाहिँ म चाहिँ यसको मेन कभर यो चाहिँ खोल्न गइरहेको छु यसरी खोल्दाखेरि यो चाहिँ टप साइडबाट यो चाहिँ म टिभी निकाल्न गइरहेको छु यो टिभी मैले निकालेँ टिभी निकालेर टेबलमा राख्दाखेरि एउटा हाम्रो नर्मली प्लास्टिकको डाइनिङ टेबल बनाएको छ यसमा चाहिँ एउटा रिमोट आएको छ र वाल माउन्ट आएको छ रिमोटमा चाहिँ यसको स्ट्यान्ड पनि छ है टेबलमा राख्ने स्ट्यान्ड पनि छ यो वाल माउन्ट रिमोट मैले यसमा पाएको छु अब योभन्दा बाहेक अरू सामान केही पनि छैन यसमा यो चाहिँ टिभी हेर्नुहोस् यो टिभी हेर्नुहोस् टेबल बनाएको छ 43 इन्चको हो फुल एचडी टिभी भनेको छ होइन अब यसको इन्स्टलेसनको लागि जानको लागि म भित्तामा जान गर्न गइरहेको छु यसभन्दा पहिला वाल माउन्ट यो फिट गर्दैछु म र यसमाथि यो टिभी फिट गरेर यसरी यो टिभी फिट गरिसकेपछि यसो चेकिङ गर्नु पऱ्यो एकचोटि राम्रोसँग बस्छ कि बस्दैन है एकचोटि सबै हेरौँ अब सबै कुरो ओके भयो अब चाहिँ पावर अन गरेर टिभी चलाउन गइरहेको छु म यो चाहिँ टिभी अन भइसकेको छ एकैछिन केही बेर टाइम त लिँदो रहेछ यसले अन हुनलाई ल यो चाहिँ मेरो टिभी अन भयो यसको चाहिँ अब म चाहिँ अहिले नेटबाट चलाउने हुँदाखेरि चाहिँ वाइफाई कनेक्ट गर्न गइरहेको छु यदि तपाईँ चाहिँ टेलिभिजनै हेर्ने हो भने चाहिँ डिभाइस जोडेर टेलिभिजनकै रूपमा पनि हेर्न सक्नुहुन्छ अब यो चाहिँ एन्ड्रोइड सिस्टम भएको हुँदाखेरि चाहिँ मोबाइल छ र यसलाई चाहिँ चलाउन पनि सकियो है अब एकचोटि यहाँ चाहिँ जाउँ ल म चाहिँ युट्युब चलाउन गइरहेको छु युट्युबमा गाना सर्च गरेँ मैले है त ल यसरी मेरो चाहिँ घरमा यो टिभी चाहिँ आज इन्स्टल भएको छ ल म पनि युट्युबमा गाना हेर्दै गर्छु तपाईँहरू भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर जानु है त